कोरोना महामारीले गर्दा दोस्रो लकडाउन बिस्तारै सहज हुँदैछ। काठमाडौँको व्यस्त दैनिकीबाट केही समय फ्रेस हुन जो कोहीलाई मन लाग्छ। आजको हाम्रो गन्तव्य रहेको छ रानीकोट, जहाँ काठमाडौँबाट आधा घन्टामै पुग्न सकिन्छ। गन्तव्य नजिकै भएको हुनाले हामी खाना खाएर 11 बजेतिर काठमाडौँबाट यात्रा सुरु गर्यौँ। सूर्यविनायकबाट दायाँ लागेपछि आउने सूर्यविनायक मन्दिर बाटोमै पर्ने हुनाले दर्शन गरेर जाने निधो गर्यौँ। पाइलट बाबाको आश्रमबाट घ्याम्पे डाँडा हुँदै हाम्रो यात्रा अगाडि बढ्यो। बर्खाको मौसम रहेकोले बाटो एकदमै हिलो र चिप्लो थियो, तर हामी हार मानेनौँ। बाइक यहीँ राखेर हिँडेर जाँदैछौँ। जाने कसरी भन्ने सोचमा छौँ हामी चाहिँ। बाटो एकदम डेन्जर छ। केही समयको कष्टकर यात्रापछि हामी रानीकोट पुग्यौँ। कहाँ छौँ दाइ हामी? हामी अहिले ट्याक्क जस्ट रानीकोट आइपुग्यो। अलिकति बाटो अफरोड र चिप्लो पानी परेको अवस्था भएर अलिकति अप्ठ्यारो त भयो, तर आज केही देखिनु भएन। तर हिउँदमा यो साह्रै राम्रो ठाउँ हुनेछ। तर यो बर्सातको बेलामा चाहिँ अलिकति विचार गरेर नै आउनुपर्ने हुन्छ। सकेसम्म एउटा चप्पल हातमा लिएर आउनु है। द्याट्स अ सजेसन है। रानीकोट पुगेपछि केही समय हामीलाई पानीले रोक्यो। त्यही मौका पारेर साथीहरू भने टिकटक बनाउन थाले।
हेलो सर हेलो चिया खाएर निस्किहालौँ है पानी अलि कम भइरहेछ अब हामी चिया खाएर करिब 2 घण्टा कुरेपछि मौसम खुल्न थाल्यो। त्यसपछि हामी हाम्रो रानीकोट डाँडासम्मको यात्रालाई अगाडि बढायौँ। यात्रा सुरु भएको छ। प्राचीन स्मारकलाई के गरेपछि कारबाही हुन्छ भनेर लेखेको छ हैन। स्मारक चाहिँ कता छ खतम नभयो। करिब 10 मिनेट हिँडेपछि हामी रानीकोट डाँडासम्म पुग्यौँ। रानीकोट डाँडाबाट देखिएको दृश्यले हामीलाई असाध्यै लोभ्यायो। रानीको किल्ला भएर रानीकोट नाम रहेको स्थानमा केही ऐतिहासिक महत्त्वका चिजबिजहरू देखिन्छ कि भन्ने हाम्रो आशा भने निराशामा बदलियो। तर त्यहाँबाट देखिने काठमाडौँ उपत्यकाको दृश्यले जो कोहीको मन अवश्य लोभ्याउँछ।